युट्युबमा सबैभन्दा बढी सब्सक्राइबर भएका व्यक्ति मिस्टर बिस्टले फुटबलर क्रिस्टियानो रोनाल्डोलाई भिडियोमा भ्युज बढाउने ट्रिक सिकाएका छन्। इन्टरनेट तोड्ने दावीका साथ कार्यक्रममा बोलाइएका रोनाल्डोका अतिथि बिस्टले भ्युज बढाउने टिप्स दिएका हुन्। यसअघि रोनाल्डोले आफू शोमा इन्टरनेट नै तोड्ने अतिथि ल्याउन लागेको दावी गरेका थिए। ती अतिथि को होलान् भन्ने धेरैको चासो थियो। प्रायले रोनाल्डोका अतिथि लियोनल मेस्सी हुने अपेक्षा गरेका थिए। 15 वर्षभन्दा लामो समयदेखि यी दुई खेलाडी कडा प्रतिस्पर्धामा रहेका छन्। को भन्दा को उत्कृष्ट भन्ने विवाद सधैँ जसो चलिरहन्छ। त्यसैले रोनाल्डोले मेस्सीलाई नै अतिथि बोलाउँछन् भन्ने अपेक्षा गरेका थिए। तर रोनाल्डोले आफ्ना नयाँ प्रतिद्वन्दी मिस्टर बिस्टलाई ल्याएर चकित बनाएका थिए। प्रतिद्वन्दी यसकारणले हो कि अहिले युट्युबमा मिस्टर बिस्टलाई पछि पार्न सक्ने कोही छ भने त्यो व्यक्ति रोनाल्डो मात्र हुन् भन्ने हिसाबले हेरिएको छ। भिडियोमा पनि उनीहरूले यस्तै कुरा गरेका छन्। खास गरी मिस्टर बिस्टले आफू कस्ता भिडियोमा किन र कसरी बनाउँछन् भन्ने विषयको जानकारी दिएका छन्। युट्युबमा कहिलेसम्म भिडियो बनाउँछन् अनि रोनाल्डोलाई प्रतिद्वन्दीका रूपमा हेर्छन् वा हेर्दैनन् भन्ने विषयमा पनि सोधेका छन्। त्यसबाहेक मिस्टर बिस्टले रोनाल्डोलाई फुटबल सम्बन्धी विभिन्न कन्टेन्ट ल्याउन पनि सुझाव दिए। हामी जुन कारणले तपाईँलाई हेर्न चाहिरहेका छौँ तपाईँले त्यस्तै कन्टेन्ट ल्याउनुपर्छ। मिस्टर बिस्टले भनेका छन्, समकालीन फुटबलरलाई ल्याएर कुनै शो बनाउन सक्नुहुन्छ। जसरी मैले स्क्वाड गेम बनाएको थिएँ त्यस्तै कुनै गेम खेलाउन सक्नुहुन्छ। कस्ता भिडियो मान्छे हेर्न चाहन्छन् भन्ने विषयमा पनि रोनाल्डो र मिस्टर बिस्टले चर्चा गरेका छन्। भिडियोको अन्त्यमा रोनाल्डोले आफ्नो सबैभन्दा कडा प्रतिद्वन्दी क्लब अल हिलाल रहेको बताएका छन्। साउदीमा रेकर्ड गरिएको शो भिडियोमा रोनाल्डोले बिस्टलाई उनले चाहेकै समयमा स्वागत गर्ने बताएका छन्।